सजिन्छन् मन्दिर महलहरू बजाउँछौँ हामीले बाजा गाजा गुन्जिन्छन् पाखा पर्वतहरू बनाउँछौँ हामीले सुन्दर मूर्ति सजिन्छन् मन्दिर महलहरू बजाउँछौँ हामीले बाजा गाजा गुन्जिन्छन् पाखा पर्वतहरू हुने दिन आज हामीलाई दलित बानी हेला गरिने दलित बानी हेला गरिने कुकुर समेत भित्र पस्दा हामीलाई किन बलिया रोक्ने कुकुर समेत भित्र पस्दा हामीलाई किन बलिया रोक्ने मान्छे मान्छे एउटै हो नि फरक किन भो मान्छे मान्छे एउटै हो नि फरक किन भो श्रम चल्छ सिर्फ चल्छ पानी नचल्ने भो श्रम चल्छ सिर्फ चल्छ पानी नचल्ने भो निर्माणा गर्छौँ औजारहरू हाम्रो समाजको रङ्ग फेरिने हाम्रो अधिकार मान्छे मान्छे
नमस्ते अनि सुस्वागतम छ कार्यक्रम शुभ दिन। म प्राविधिक मित्र अरुणसँगै म खगेन्द्रको तर्फबाट कार्यक्रम शुभ दिन। तपाईँ रेडियो तहलका एफएम 91.9 मेगाहर्ज, अनलाइन तहलका.com, मोबाइल एप्स रेडियो तहलका र युट्युब मार्फत हामीलाई रेडियो तहलकामा हाम्रा कार्यक्रमहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कार्यक्रम शुभ दिन हरेक दिन यसै समयमा आउने गर्छ। हामी तपाईँको आजको राशिफल, त्यसै गरी जन्मदिनको शुभकामना, स्वास्थ्य सम्बन्धी केही प्रसङ्ग र मनोरञ्जनको प्रसङ्ग पनि प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा आजको राशिफलतर्फ आफ्नो श्रमबाट अरूले फाइदा उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समय प्रतीक्षा गर्नुहोला। सहयोगको आशा देखाउनेहरूबाटै धोका हुन सक्छ। स्वास्थ्यगत कमजोर काममा जुट्न नसकेला तापनि रोकेका काम दोहोऱ्याएर प्रयत्न गर्नुहोला। व्यवसायिक काममा मेहनतको प्राप्त हुन्छ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। आर्थिक क्रियाकलापमा सोचेको फाइदा उठाउन नसकिएला, अनावश्यक वाद विवादमा परिएला, विचारलाई तौलेर मात्र व्यक्त गर्न बुद्धिमानी हुनेछ। प्रशंसक आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छन्। विपत्ता बढ्न सक्छ। तापनि प्रयत्न गर्दा व्यवसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। मिथुन राशि। बिछोडीका परिवारजनसँग भेटघाट हुनेछ। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। स्वादिष्ट भोजन पाइएला, सफलताले थप हौस जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्त भेटिनेछन्। मनोज्ञ धन आर्जन हुने समय पनि रहेको छ। पहिलेका कमी कमजोरीहरूलाई मौका रहेको छ। कर्कट राशि। काममा लगानी बढाउने समय रहेको छ। शोक परिपूर्ति गर्नमा पनि खर्च बढ्नेछ। तर आफ्नै प्रयत्नमा नसोचेको काम तत्काल बन्न सक्छ। दिगो फाइदा बढाउन सकिनेछ भने पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने मौका रहेको छ। अकुल स्थानान्तरणमा र टाढाको यात्रा सम्भावना रहेको छ। आफन्तजनबाट अलि टाढिनु पर्ला।
राशि। धन तथा भौतिक वस्तु लाभ हुने समय रहेको छ भने आय आर्जनका स्रोत बढ्ने छन्। दैनिकी काममा पनि फाइदा हुनेछ। सीताको काम भन्नाले प्रशस्त अंशहरू बढ्ने छन् भने गरेका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेको छ। आमदानी बढ्नेछ भने परिवारजनका आवश्यकताहरू पुरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउने समय रहेको छ। कन्या राशि। अवसर प्राप्त भए पनि ठूलो उपलब्धि हात लागि नहुने देखिन्छ। इच्छा गर्नेहरूले दुःख दिनेछन् भने कामको गतिमा कमी आउने सम्भावना रहेको छ। कमजोरीले सताउने छ भने समयमा लक्ष्य प्राप्त गर्न नसकिएला। अरूका जिम्मेवारी समेत वहन गर्नुपर्ने अवस्था हुन सक्छ। आशा देखाउनेहरूबाटै धोका पाइएला। विषयमा चासो दिँदा व्यर्थ झमेला आइलाग्न सक्छ। तुला राशि। प्रतिष्ठित नतिजाले उत्साह जगाउने छ। मेहनतले विशेष स्थान दिलाउन सक्छ। विभिन्न अवसरहरूले पछ्याउने छन् भने दिएको काममा जोग बसाउने अवसर जुट्नेछ। नाम दाम र इनाम हात लागि हुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय रहेको छ। स्वास्थ्य प्रतिको भए पनि हिम्मतले काम लिनुका साथै भई परि आउने समस्या सुल्झाउन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक सन्देशहरू प्राप्त हुनेछ। धनु राशि। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। एकपछि अर्को अवसर प्राप्त हुनाले मन प्रसन्न रहनेछ भने आमदानी बढाउने काम सुरु गर्न सकिनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। मनज्ञ धन लाभ हुनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्नेछ। जस्तै व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। मन पर्ने भौतिक साधन जोड्ने समय पनि रहेको छ। मकर राशि। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। केही चुनौतीहरू देखिनेछन्। अधिकार सुरक्षित गर्न जुट्नुपर्ने समय पनि रहेको छ। गरिआएका काम र व्यवहार व्यवसायमा पनि फाइदा उठाउन नसकिएला। शत्रु बढ्नाले समस्या थपिएला। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन् भने फजुल खर्च पनि बढ्नेछ। चोरी वा ठगीमा परिने योग भएकाले होसियार रहनु होला। इच्छा मन भएकाहरूले सताउन सक्छन्। स्वास्थ्य पनि कमजोर भन्न सक्छन्। आफ्ना कमजोरीहरूको फाइदाहरूले उठाउने कोसिस गर्नेछन्। मौका समेत मिले पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार फ्याउनु होला। भौतिक साधन बिग्रिने लक्ष्य भौतिक साधन बिग्रिनाले लक्ष्य प्राप्त गर्न नसकिएला। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आश्वासन बाढ्नेहरूबाट सतर्क रहनु होला। परिवारजन तथा बन्धु बान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृ धनबाट लाभ लिने समय पनि रहेको छ। बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीहरूलाई सुधार गर्ने मौका रहेको छ।
महत्वाकांक्षी योजना फलीभूत होलान, काममा माता पिताको सहयोग प्राप्त होला, कृषि से उपायबाट लाभ मिल्नेछ, नयाँ काममा हात हाल्ने समय पनि रहेको छ, स्थायी सम्पत्ति जोड्ने समय छ। यो त थियो तपाईँको आजको राशिफल। राशिफलमा जे जस्तो भने तापनि सद्विचारका साथ अगाडि बढ्नु भयो भने पक्कै पनि सफलता मिल्नेछ। कार्यक्रम शुभ दिनमा छौँ, एउटा गीत राख्छौँ, गीतपछि बाँकी प्रसङ्ग लिएर आउनेछौँ। उठ जाग्ने पनि हो, देशको मुहार फेर्नु छ, उठ जाग्ने पनि हो, देशको मुहार फेर्नु छ, देश बनाउने हामी नै हौ, देश बनाउने हामी नै हौ, देशको भाग्य फेर्नु छ, उठ जाग्ने पनि हो। फुलेको छैनौ नेपाली हामी, एकता हाम्रो ठुलो छ, टुटेको छैनौ नेपाली हामी, एकता हाम्रो ठुलो छ, भत्किएको घरमा हाँसो खुसी झर्नु छ, भत्किएको घरमा खुसी झर्नु छ, दुखेको यो घाउमा मलम पति लाउनु छ, दुखेको यो घाउमा मलम पति लाउनु छ, उठ जाग्ने पनि हो। चर्खीको छ आमाको छाती, मिलिजुली टाल्नु छ, चर्खीको छ आमाको छाती, मिलिजुली टाल्नु छ, लालो पाते ओठरोमा शान्तिको धुन भर्नु छ, लालो पाते ओठरोमा शान्तिको धुन भर्नु छ, निभेको यो दीपमा आशाको दियो छ, निभेको यो दीपमा आशाको दियो छ, उठ जाग्ने पनि हो, देशको मुहार फेर्नु छ, देश बनाउने हामी नै हौ, देश बनाउने हामी नै हौ, देशको भाग्य फेर्नु छ, उठ जाग्ने पनि हो।
के तपाईँ शान्त वातावरणमा खाना नास्ताका साथै आरामदायी बासका लागि भौतारिँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँ हाम्रै तुलसीपुर पाँच प्रगति टोल पिपल बोर्ड दाङमा छँदैछ भण्डारी गेस्ट हाउस। हामी कहाँ खाना नास्ताका साथै आरामदायी बासको लागि राम्रो व्यवस्था छ। साथै हामी कहाँ फ्री वाइफाईको सुविधा उपलब्ध छ। प्रोप्राइटर एगी बहादुर चन्द, सम्पर्क नम्बर 97485141123 र 082-5201105। भण्डारी गेस्ट हाउस, तुलसीपुर नगरपालिका पाँच प्रगति टोल पिपल बोट दान। काम गर्दा गर्दै कम्प्युटर बिग्रियो। ना हेर न, मेरो पनि मोबाइलको डिस्प्ले उडेर टेन्सन भएको छ भने अब के गर्ने होला त? तपाईँले केही गर्नु पर्दैन, अब जे गर्छ राइट फ्युचर कम्प्युटर एन्ड रिपेयरिङ सेन्टर खलङ्गा सल्यानले गर्छ। सेवाहरू बेसिक कोर्स, डिप्लोमा कोर्स, वेब पेज डिजाइनिङ, सफ्टवेयर डिजाइनिङ कोर्स, मोबाइल मर्मत, फोटो फोटोकपी सेवा उपलब्ध छ। साथै एमआरपी पासपोर्ट फारम भरिन्छ। प्रोप्राइटर सुनियन राई, सम्पर्क फोन 0885202003 र मोबाइल 98026051176। राइट फ्युचर कम्प्युटर एन्ड मोबाइल रिपेयरिङ सेन्टर शारदा नगरपालिका 2 कुमारी बैंक अगाडि खलङ्गा सल्यान। साडी, ब्लाउज, च्याती, यो कुर्ता सुरुवाल किन्नु छ, चट्ट लगाइ हिड्नु छ। गीत मात्रै गाउने हो कि तिम्रो शरीरमा चिचिक्क सुहाउने खालका कपडाहरू पाइने कुनै पसल पनि खोज्ने हो? सिपी बस्ताला थर मारेमा गइन्छ, सिरक दस्ना किनिन्छ। हामी कहाँ स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ कपडाहरू, साडी, ब्लाउज, कुर्ता सुरुवाल, स्कुल ड्रेस, सिरक, डर्सना सुपथ मूल्यमा पाइन्छ। विगत 20 वर्षदेखि ग्राहकको मन जित्न सफल सिपी वस्त्रालय, आरमारे बजार, सल्या। प्रोप्राइटर चन्द्र प्रकाश भण्डारी। मोबाइल नम्बर 97410-74906। सहयात्री फिल्म्स प्राली प्रस्तुत गर्दछ उदयमान गायक तथा शब्द संकलक कुलबहादुर ओली सल्यानी भक्तको चौथो प्रस्तुति सल्यानी टप्पा सुन मुल्कौ दुनियाले। कुलबहादुर ओली सल्यानी भक्तको उत्कृष्ट लय शब्द भित्र कुलबहादुर ओली सल्यानी भक्त र सविता परियारको सुमधुर आवाज। राप्तीको पहिचान सल्यानको शान, टप्पा गीत सुन मुल्कौ दुनियाले। दरबार फाला बाने काली माटी गंगा माला गीत सङ्गीत निकाल्नु परेमा वा सल्लाह सुझावको लागि मोबाइल नम्बर 98178-33390। अब बजारमा सर्वत्र उपलब्ध छ। कार्यक्रम शुभ दिन, शुभ दिन, शुभ दिन। गीत अनि केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शुभ दिनमा। प्राविधिकमा हुनुहुन्छ मदन अनि म सुखेन्द्र। कार्यक्रम शुभ दिन तपाईँ हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। हामीलाई 91.9 MHz अनलाइन तहल्का.com, मोबाइल एप्स रेडियो तहल्का र युट्युब मार्फत रेडियो तहल्कामा पनि सुन्न हेर्न सुन्न सक्नुहुन्छ। अब लाग्छौँ बाँकी प्रसङ्गतिर। तपाईँको जन्मदिन हो, तपाईँको जन्मदिन आएको छैन। यदि तपाईँको जन्मदिन परेको छ भने हामीलाई 088-5203-325 फोन गरेर टिपाउनु भयो भने हामीले यताबाट वाचन गर्नेछौँ। स्वास्थ्य सम्बन्धी, शरीरमा पानी
कम हुँदा हुने समस्याहरूको बारेमा आजको शुभ दिनमा भन्छौँ। केही खानेकुरा नखाए मानिस एक दुई दिन बाँच्न सक्छ, तर पानी बिना भने प्राय असम्भव छ। पानी जीवन हो, यो हाम्रो शरीरको महत्त्वपूर्ण अंश हो। शरीरको 70% भाग पानीले बनेको हुन्छ। रगत, मांस, पेशी, हड्डी सबैमा पानी नभई हुँदैन। पसिना र पिसाबाट हाम्रो शरीरको पानी जाने गर्छ। विज्ञहरूका अनुसार शरीरमा पानीको मात्रा सन्तुलित रूपमा राख्न दैनिक 8 गिलास पानी पिउनुपर्छ। शरीरबाट राखेर गएको पानीको मात्रा अनुसार पानी पिउनुपर्छ। शरीरको उचित कार्यका अतिरिक्त विभिन्न रोगहरूबाट बच्न पनि पर्याप्त पानी पिउनुपर्छ। पानी कमी हुँदा आउने समस्याहरू पिसाबको सङ्क्रमण लगायत हुन्छ। शरीरलाई स्वस्थ राख्न रसिलो फलफुल खानुपर्छ। पानीको अवस्थाका बारेमा आजको हामी समस्या के छ त पानीको बारेमा कम खाँदा शरीरमा भन्ने समस्याहरू भन्छौँ। हाइड्रेसन, पानी अभावमा शरीरमा हाइड्रेसन हुन्छ। हाइड्रेसनले स्वास्थ्य सम्बन्धी अन्य समस्या निम्ति आउँछ। त्यस्तै कब्जियत, शरीरमा पर्याप्त पानी नभएमा कब्जियतको समस्या हुन्छ। शरीरको तापक्रम वृद्धि गर्छ। शरीरमा पानीको मात्रा कम हुँदा शरीरको तापक्रम घट्छ। शरीरलाई चिसो बनाउन पनि उचित मात्रामा पानी पिउनुपर्छ। त्यस्तै पेटको अल्सर, पानीको अभावले शरीरमा पेटको अल्सर हुन्छ। पेटमा म्युकोसनको निर्माण हुँदैन, यसले पाचन प्रक्रियामा असर गरी पेटमा एसिडिसीको मात्रा बढाउँछ। त्यस्तै जोर्नी दुख्छ, जोर्नीमा हुने तन्तुमा झन्डै 80% पानी हुन्छ। जोर्नीमा पानीको मात्रा पर्याप्त नभएमा यसले शरीर पोल्ने र जोर्नीमा पीडा हुन्छ। त्यस्तै रक्तचाप घट्छ, रगतमा निश्चित परिणाममा पानीको मात्रा हुन्छ। तसर्थ शरीरमा पानीको अभाव हुँदा रक्तचापको मात्रा घट्छ र मुटुको धड्कन बढ्छ। जब शरीरमा पानीको अभाव हुन्छ, शरीरमा नुन, चिनी र खनिजको मात्रा पनि कम हुन्छ। यसले मुटुको चाल असामान्य बढाउँछ। यो त राखेका थियौँ स्वास्थ्य प्रसङ्ग। यिनै विविध प्रसङ्गसँगै आजको कार्यक्रम शुभ दिनबाट बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म रेडियो तहल्का म कार्यक्रम शुभ दिन सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद त म भोलिको आवाज तपाईँको रेडियो सेटसम्म पुर्याएर साथ दिने प्राविधिक दुई अरुण र मदनलाई पनि धन्यवाद दिँदै म खगेन्द्र पनि छुट्टिन्छु। नमस्ते। Mani
का तपाईको धमाका हाम्रो रेडियो तहलका 91.9 मेगाहर्ज ए अष्टलक्ष्मी तिमीले खोज्दै गर हार्डवेयर रंगरोगन भाडा बर्तन कुर्सी टेबल दरा सबै एकै ठाउँमा पाइने एउटा पसल मैले खोजिसकेको छु दान्तै मूल्यमा सामान पाइने न्यू हिमकृष्ण भाडा विश्व हार्डवेयर एन्ड बस्पित फर्निचर सेन्टर टेबल कुर्सी कार्पेट आदि सामानको थोक एवं फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ त्यति मात्र कहाँ हो र घर सजाउनको लागि जस्मिन पेन्ट र हुलास कर्कट पाता पाइन्छ हार्डवेयरका सामानहरू समूहमा लिन आएमा घरमै पुर्याइन्छ
हार्डवेयर तर्फ कृष्ण बहादुर बस्ते सम्पर्क मोबाइल नम्बर 98095454684 भाडा बर्तन र पेट्रोलियम पदार्थ तर्फ नम्बर ओली 98165183 अमिसर तर्फ खुमराज बस्ते 98098095574 13 वर्षदेखि सेवा दिँदै आएको न्यू हिम